नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। दाहाल र ओली बीचको पटक पटकको वार्ता निष्कर्षविहीन। एमालेको उम्मेद्वारलाई राष्ट्रपतिमा हराएरै छाड्ने गगनको दाबी। त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। विश्वासको मत लिन बोलाइएको सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित। नागरिक उन्मुक्ति पार्टीले सहयोग नगरेपछि सरकार नै सङ्कटमा। USAID की प्रमुख सामन्थाद्वारा प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेटवार्ता। MCC परियोजना कार्यान्वयनमा सामन्थाको जोड। कांग्रेसलाई विपक्षी दलको मान्यता नदिन माग गर्दै परेको रिटमा सर्वोच्चको कारण देखाऊ आदेश। विपक्षीसँग लिखित जवाफ माग। सहुलियत कर्जा उपलब्ध गराउन सरकारसँग मिडिया अलायन्स नेपालको माग। आवश्यक कदम चाल्ने सञ्चार मन्त्रीको प्रतिबद्धता। टाहा र धनुषा जोड्ने कमला नदीको झोलुङ्गे पुल निर्माणमा लापरवाही। कमसल सामग्री प्रयोग गरेको पाइएपछि स्थानीयको विरोध। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच पटक पटक भेटवार्ता भए पनि निष्कर्षविहीन बनिरहेका छन्। आगामी फागुनमा हुने राष्ट्रपतिको निर्वाचन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने विषयमा कुरा नमिल्दा दुई शीर्ष नेतृत्व बीचको भेटवार्ता बैठकको लागि बैठकमा मात्र सीमित बनेको छ। केही दिनदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओली बीच भेट बाक्लिएको छ। सरकार बनाउने समयमा एकमत भए पनि आसन्न राष्ट्रपति निर्वाचनका सन्दर्भमा प्रधानमन्त्री दाहालको बोली फेरिएपछि ओली र दाहाल बीच दिनहुँ जस्तो भेट र वार्ता भइरहेका हुन्। बुधबार पनि बालकोटमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको भेट उच्च स्तरीय संयन्त्रको बैठक बोलाउन सहमत भए पनि मुख्य विषयमा प्रवेश गर्न सकेन। राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा नेकपा एमाले र माओवादी केन्द्र बीच बेमेल छ। एमाले पूर्व सहमति अनुसार राष्ट्रपतिको उम्मेद्वार आफूले पाउनुपर्ने अडानमा छ। विगतका केही अनुभवहरू पनि छन्। त्यो अनुभवहरूलाई पनि हेरेर विगतमा देखा परेका कमजोरीहरूलाई सच्याउनका निम्ति पनि राष्ट्रिय सहमति जरुरी छ भन्ने हामीले त्यो अवधारणा अगाडि राखेका हौँ र राष्ट्रिय सहमतिलाई क्रियान्वयन गर्नका निम्ति दलहरूको बीचको एउटा सहमति, मेजर पोलिटिकल पार्टीहरूको बीचको सहमति जरुरी छ। गत पुस 26 गते प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएसँगै माओवादी र कांग्रेस बीच निकटता बढेको छ। यी दुई पार्टी बीच बढेको निकटतालाई लिएर एमाले नेतृत्व झस्किएको धेरैको बुझाइ छ। तर एमाले नेतृत्व कसैसँग झस्किन आवश्यक नरहेको दाबी गरिरहेको छ। कांग्रेसका मान्छेहरू यो बेठिक गरे भनेर भन्नेहरू यही गठबन्धनलाई भोट हाल्ने ठाउँमा आइपुग्नु भएको छ। राजनीतिक हिसाबले त हामीले जे भनेको त्यही ठाउँमा नेपाली कांग्रेस हिजो विरोध गर्ने पार्टी आइपुगेको छ। त्यस्तो पार्टी र त्यो राजनीतिक विजय हामीले प्राप्त गरिरहेको बेलामा हामी किन झस्किनुपर्ने कारण छैन। एमालेको पूर्ववत सहमति कार्यान्वयन हुनुपर्ने अडान र कुनै पनि हालतमा एमालेलाई राष्ट्रपति दिन नहुने माओवादीको रणनीति देखिन्छ। दुवै पक्ष आआफ्नो अडानमा टसको मस नहुँदा पटक पटक गरिएका भेटवार्ता बैठकका लागि बैठकमा मात्रै सीमित बन्न पुगेका छन्। क्यामेरामा कुमार मानन्धरका साथ सरोज बस्यालको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई आफ्नो पार्टीले हराएरै छाड्ने दाबी गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले एमालेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउनको लागि आफूहरूले सक्दो प्रयास गर्ने बताएका हुन्। महामन्त्री थापाले विगतका राष्ट्रपतिहरूको भूमिका ठिक नभएकाले पनि अहिलेको राष्ट्रपति एमालेलाई दिन नहुने पक्षमा आफूहरू रहेको बताए। बनायो भने आफ्नो पार्टीको एउटा कार्यकर्ता बनायो भने त्यो राष्ट्रपति प्रतिनिधिले भन्नुभएको कस्तो राष्ट्रपति हुन्छ? त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। त्यसले के गर्छ? यो सरकारको कुरा होइन है। त्यसले के गर्छ? त्यो राष्ट्रपतिले त्यसपछि अस्ति केही अभ्यास त भइसक्यो।
त्यसले विस्तार समानान्तर शक्तिको अभ्यास गर्छ। महामन्त्री थापाले राष्ट्रपति एमालेको भए मुलुकमा संवैधानिक दुर्घटना हुने डर कांग्रेसलाई भएकाले राष्ट्रपति आफ्नो पक्षमा बनाउन सबै प्रयास गर्ने बताए। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभाका सांसद प्रदीप पौडेलले आफूलाई संसद चुनावी सभा हो कि भन्ने आभास भइरहेको टिप्पणी पनि गरे। अलिकति हामीले अनुमान गरेको भन्दा फरक ढंगले परिस्थिति अगाडि बढेको हो कि भन्ने लागेर अथवा जे अपेक्षा थियो त्यो अपेक्षा प्राप्ति नभएर हामीले आफैलाई कसरी प्रस्तुत गर्ने अथवा यो सन्दर्भमा हाम्रो दृष्टिकोण के छ भनेर व्यक्त गर्ने स्थिति निर्माण भएको छ। नेता पौडेलले मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भएको दाबी गर्दै त्यसको अन्त्य गर्न लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरे। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले प्रतिनिधि सभा बैठकमा जात्रा चलिरहेको बताए। दलहितको सही ढंगको प्रणाली स्थापित भएन, त्यसकारण यसरी एक प्रकारको विक्षिप्त भएको, निराशा भएको जनमत जहिले पनि यसरी स्विङ हुन्छ। सचिव झाँक्रीले सत्तामा रहेका मन्त्रीहरूले नै वर्तमान व्यवस्था र संविधानमाथि विस्मरण गरिरहेको पनि गुनासो गरेकी छिन्। राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गरे पनि डेलिभरीमा खरो उत्रिन नसक्दा व्यवस्थामाथि विस्मरण गर्ने ठाउँ भेटिएको उनको भनाइ थियो। सुदूरपश्चिम प्रदेशको प्रदेशसभा बैठक स्थगित भएको छ। प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने प्रयोजनको लागि बोलाइएको बैठक स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभा सचिव देवबहादुर बोगटीले एक सूचना जारी गर्दै बैठक बिहीबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको जनाएका हुन्। आजको बैठकमा मुख्यमन्त्री रावलले विश्वासको मत लिने कार्यसूची तय भएको थियो, तर मुख्यमन्त्रीले विश्वासको मत पाउन नसक्ने अवस्था बनेपछि बैठक स्थगित गरिएको हो। सुदूरपश्चिम प्रदेश सभामा 7 सांसद रहेको नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग सम्बोधन नभएको भन्दै विश्वासको मत नदिने संकेत गरेपछि मुख्यमन्त्री रावलमाथि सङ्कट उत्पन्न भएको छ। नागरिक उन्मुक्ति पार्टी अनिर्णित भन्दा सुदूरपश्चिम प्रदेश सरकार अप्ठ्यारोमा पर्ने देखिएको छ। गत पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका रावलले 26 माघभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता रहेको छ। नेकपा एमालेका रावल सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। 53 सदस्यीय प्रदेश सभामा माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र राप्रपा गरी 29 सांसदको समर्थनमा एमाले संसदीय दलका नेता रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल र अमेरिकी नियोग USAID प्रमुख सामन्ता पावरबीच आज शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा द्विपक्षीय हित र नेपाल अमेरिका सहयोगका विषयमा कुराकानी भएको छ। सो क्रममा प्रधानमन्त्री दाहालले नेपाललाई USAID का माध्यमबाट थप करिब $6 करोड सहयोग गर्ने घोषणा गरेकोमा धन्यवाद प्रकट गर्दै आगामी दिनमा पनि थप सहयोग प्राप्त हुने विश्वास प्रकट गरेका छन्। भेटमा पावरले MCC को कार्यान्वयन लगायतका विषयमा चासो राखेको बताइएको छ। यसअघि उनले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग भेटवार्ता गरेकी थिइन्। भेटमा उनले नेपालको अर्थतन्त्र, नेपाल र अमेरिका बीचको सम्बन्ध विस्तारका साथै अमेरिकी सहयोग परियोजना MCC को कार्यान्वयनमा जोड दिएकी छिन्। उनले यसअघि मंगलबार परराष्ट्र मन्त्री डाक्टर विमला राय पौडेलसँग पनि भेटवार्ता गरेकी थिइन्। उनी आजै राति स्वदेश फर्कने कार्यसूची रहेको छ। अमेरिकी विदेश मन्त्रालयको राजनीतिक मामिला हेर्ने उपमन्त्री भिक्टोरिया नुल्यान्डले नेपाल भ्रमण गरेर फर्किएको एक साता नपुग्दै सामन्ता नेपाल आएकी हुन्। नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलको सुविधा दिन नहुने माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले कारण देखाऊ आदेश जारी गरेको छ। पार्टीलाई प्रतिपक्ष र सो पार्टीका संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा दिन नहुने माग गर्दै अधिवक्ता विमल पोखरेलले रिटमा सुनुवाई गर्दै अदालतले यस्तो आदेश जारी गरेको हो। न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले आज अन्तरिम आदेशको लागि दुवै पक्षलाई झिकाउने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले उक्त रिट निवेदन दर्ता गर्न मंगलबार आदेश
दिएकी थिइन्। त्यही आदेश अनुसार अधिवक्ता पोखरेलको रिट निवेदन दर्ता भएको थियो। यसअघि सर्वोच्च अदालतका रजिस्ट्रारले यो रिट निवेदन दरपिट गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाललाई गत पुस 26 गते विश्वासको मत दिएको नेपाली कांग्रेसलाई संसद सचिवालयले माघ 4 गते प्रमुख प्रतिपक्षी दलको मान्यता दिएको थियो। मिडिया अलायन्स नेपालले सरकारसँग सहुलियत कर्जा माग गरेको छ। आज सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई ज्ञापन पत्र बुझाउँदै अलायन्सले सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई नेपाली मिडिया उद्योगलाई पुनर्जीवन गर्न प्रभावकारी कदम चाल्न माग गरेको हो। सरकारसँग सहुलियत कर्जा माग गरेको छ। कोरोना महामारी र लगतैको आर्थिक मन्दीका कारण मिडिया उद्योग सङ्कटमा परेको भन्दै एलायन्सले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई ज्ञापन पत्र बुझाउँदै सञ्चार माध्यमलाई कर्जा लगायतका सुविधा उपलब्ध गराउन माग गरेको हो। ज्ञापन पत्र बुझेपछि सञ्चार मन्त्री शर्माले आम सञ्चार मिडियालाई व्यवस्थित गर्न सरकारको तर्फबाट आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाइन्। टेलिभिजन अनि युट्युब अनलाइन सबैलाई पनि नियमन गर्ने गरेर कसरी हेर्न सकिन्छ, अब त्यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ यो दुनियाँमा होइन, तर त्यसलाई नियमन त गर्नु पर्यो, राज्यको तर्फबाट सबै हिसाबले हेर्नु पर्यो। त्यो गर्नको निम्ति पनि अब कानुनमा त कसरी व्यवस्था गर्ने भन्ने विषयमा मन्त्रालयबाट छलफल छ। हामी सरकारवालाहरूसहित बसेर त्यसलाई टुङ्गाउने पक्षमा छौँ। त्यस्तै मिडिया एलायन्सका अध्यक्ष भास्कर राज कर्णिकारले नेपाली मिडिया उद्योग कोरोना महामारीपछि रुग्ण रहेकाले पुनर्जीवन दिनका लागि सरकारले तत्काल प्रभावकारी कदम चाल्नु अनिवार्य भएको बताए। मिडियालाई सहुलियत दरमा कर्जा उपलब्ध गराउन आवश्यक भएको उनको भनाइ छ। हालका लागि मिडिया संस्थालाई नै कोलाट्रलमा र जमानतमा सहुलियत दरमा कर्जा सफ्ट लोन उपलब्ध गराउन आवश्यक देख्दछौँ। सफ्ट लोनका विधि प्रक्रिया र शर्तहरू आपसी समझदारीमा निर्धारण गर्न मिडिया अलायन्स तयार रहेको पनि जानकारी गर्दछौँ। अहिले विज्ञापन 50% भन्दा बढीले घटेको उल्लेख गर्दै राज कर्णिकारले मूलधारका सञ्चार माध्यममा रेडियो टेलिभिजन छापा जोखिमपूर्ण अवस्थामा रहेको बताए। एउटा त आर्थिक रूपमा चाहिँ विज्ञापन राजस्व एउटै मात्र चाहिँ आम्दानीको स्रोत हो। यो चाहिँ 50% भन्दा बढी घटेको अवस्था छ मूलधारका सञ्चार माध्यममा। त्यसमा यसमा आबद्ध रहेका पत्रकार, प्राविधिज्ञ र कर्मचारीहरूको चाहिँ रोजगारी पनि जोखिममा रहेको अवस्था छ। मिडिया एलायन्सले टेलिभिजन प्रसारण गृहले बुझाउँदै आएको वार्षिक कारोबारको 1% रोयल्टी मिनाहा गरिदिन आग्रह गरेको छ। एलायन्सले सरकारी विज्ञापनको प्रवाहमा एकद्वार प्रणाली कायम गरी विज्ञापन बोर्ड मार्फत मिडियाहरूलाई विज्ञापन दिने व्यवस्था मिलाउन पनि आग्रह गरेको छ। सरकारले नियमन र अनुगमन नै गर्न नसक्ने रूपमा युट्युब र सोसल मिडियाले खबर सम्प्रेषणको बाढी ल्याएको र त्यसले सामाजिक सहिष्णुता र संवेदनशीलतामा खलल गरी अस्थिरता सिर्जना गर्ने काम भइरहेकोमा समेत अलायन्सले चिन्ता प्रकट गरेको छ। सिराहा र धनुषा जोड्ने गरी कमला नदीमा नेपालकै दोस्रो लामो झोलुङ्गे पुल निर्माणमा कमसल सामग्री प्रयोग भएको खुलेको छ। निर्माण कम्पनीले मापदण्ड विपरीत कम गुणस्तरको माटो मिश्रित बालुवा र ढुङ्गा मिसाएर काम गरिरहेको भेटिएको हो। सिराहा र धनुषाको दक्षिण क्षेत्रका बासिन्दालाई जोड्ने गरी कमला नदीमा मलहनियादेखि धनुषाको कलाठ जोड्ने गरी 1501 मिटर लामो पुल निर्माण अघि बढेको हो। असारदेखि निर्माण थालिएको पुलमा निर्माण सामग्री भने कमसल प्रयोग भएको स्थानीयको आरोप छ। पुल निर्माणमा मापदण्ड विपरीत कम गुणस्तरको माटो मिश्रित बालुवा र ढुङ्गा मिसाएर ढलानको काम अगाडि बढेको हो। सस्पेन्सन ब्रिज डिभिजन ललितपुरबाट खटिएका इन्जिनियर लगायतको प्राविधिक टोलीको मिलोमतमै निर्माण कम्पनीले गुणस्तरहीन सामग्री मिलाएर निर्माण गरिरहेको हो। अब त्यो उठाउने क्रममा यहाँबाट केही मिसेर गएको हुन सक्ने सम्भावना त्यो हो। नभएदेखि हामीबाट त्यस्तो कुनै पनि गलत मेटेरियल प्रयोग गर्ने काम यो हामीबाट भएको छैन र जुन क्रसरबाट झरेको माल हो क्रसरबाटै झरेको माल नै हामीले प्रयोग गरेको छ। हाम्रो यो जुन अहिले पाइलिङ गरिरहेको छ त्यो बिचमध्येको लास्ट पाइलिङ हो। त्यो कुनै त्यो जम्मा भएर बसेको त्यो सोर्दाखेरि त्यसरी जानु भनेको अलग भयो। नभएदेखि त्यो सम्भावना यहाँ छैन सर हामीले। 19 महिना अघि सिराहाको सिराहा धनुषा जोड्ने कमला नदीमा बन्दै गरेको पुल कमसल निर्माणकै कारण भासिएपछि आवत जावत सहज रूपमा सञ्चालन हुन सकेको छैन। त्यस्तै अवस्था यो पुलमा पनि आउने चिन्ता स्थानीयमा छ। करिब 1500 मिटर लम्बाइको झुलुङ्गे पुलको चौडाइ 4 फिटको रहने गरी 6 वटा टावर र 4 वटा एङ्कर ब्लक सहितको 134 पायल जमिन मुनि निर्माण हुँदैछ। सपना उमा एन्ड कम्पनी खानी जेबीले 21 करोड 51 लाख 10,753 रुपैयाँमा निर्माणको ठेक्का पाएको छ। पुलको निर्माण 2081 असार 11 सम्म सक्नुपर्ने सम्झौता छ। शुभनारायण कामती, सिराहा।
मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली तत्काल कार्यान्वयन गर्न व्यवसायीले माग गरेका छन्। अवैध आयात बढ्दा वैधानिक रूपमा आयात गर्नेहरू मारमा परेको भन्दै व्यवसायीले MDMS प्रणाली कार्यान्वयन गर्न माग गरेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली गत पुस 15 देखि कार्यान्वयन गर्ने भने पनि हालसम्म भएको छैन। प्रणाली लागू गरिने भएसँगै यसको चौतर्फी आलोचना भएपछि सरकार रोकिएको हो। विशेष गरी यो प्रणाली विरुद्ध वैदेशिक रोजगारीमा रहेकाहरूले नो रेमिट्यान्स भन्दै विरोध जनाएका थिए। आलोचना भएसँगै सरकारले प्रणाली तत्काल लागू नगर्न निर्देशन दिएको थियो। तर व्यवसायीहरूले भने MDMS प्रणाली लागू नहुँदा अवैध आयात बढेको र वैधानिक कारोबार गर्नेहरू समस्यामा परेको भन्दै तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। साथै प्रणाली लागू हुँदा वैदेशिक रोजगारीमा गएकाहरूले ल्याउने मोबाइलमा कुनै समस्या नहुने बताएका छन्। समस्या MDMS प्रणालीको नभई कर व्यवस्थामा भएको व्यवसायीको भनाइ छ। मेन कुरो नीति राम्रो प्रष्ट नीति नहुनाले गर्दा अवैध फोनहरू आइदियो। MDMS सिस्टम मोबाइल फोन म्यानेजमेन्ट सिस्टम लागू गरिदिनु पर्यो सरकारले र विदेशमा बस्ने नेपाली नागरिकहरूको हकमा हामी पनि एकदम स्वागत गर्छौँ। सरकारले ट्याक्स छुट दिनुपर्छ, उहाँहरूलाई एउटा दुईटा जति फोन तोकेर ल्याउन दिनुपर्छ। मोबाइल सेटको गैर कानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई रोक्न चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ र ब्लकिङ गर्न नेपाल दूरसञ्चार प्राधिकरणले यसअघि परीक्षणका रूपमा MDMS लागू गरिसकेको छ। साथै सरकारले निर्देशन दिए प्रणाली सञ्चालन गर्न तयार रहेको प्राधिकरणको भनाइ छ। समस्या चाहिँ व्यक्तिगत रूपमा ल्याएको मोबाइलमा देखिएन। जुन हामीले सफ्ट लन्च चाहिँ भदौ 30 गते गरेका थियौँ र पुस 15 गतेदेखि हामीले पूर्ण रूपमा लागू गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका थियौँ। सरकारको जे क्लियर कट गाइडलाइन आउँछ त्यो अनुसार हामी अगाडि बढ्छौँ। सरकारले पहिलो पटक 2073 साल वैशाख 1 गतेदेखि MDMS प्रणाली लागू गर्ने घोषणा गरेको थियो। त्यस्तै 2078 साल साउन 1 मा र गत पुस 15 देखि कार्यान्वयनमा ल्याउने जनाएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ निशा देउजा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार कुमार दसौदी निर्वाचित भएका छन्। उनले नेपाली कांग्रेसका माधव आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायलाई पराजित गरेका हुन्। दसौदी सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनेका थिए। लुम्बिनी प्रदेशमा आज भएको उपनिर्वाचनमा एमाले उम्मेद्वार दसौदीले 4026 मतभारको साथ निर्वाचित भएका हुन्। दसौदीको निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका माधव आचार्यले 3720 मत प्राप्त गरे भने नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायले 192 मतभार मात्रै पाए। लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको रिक्त एक पदको लागि बुधबार उपनिर्वाचन भएको हो। निर्धारित अवधिमा घुराही स्थित कर्मचारी मिलन केन्द्रमा प्रदेशका 305 मतदाता मध्ये 304 जनाले मतदान गरेका थिए। स्थानीय तह अन्तर्गत रूपन्देहीको मर्चवार गाउँपालिकाकी उपप्रमुख आशा सिंह स्वास्थ्य उपचार गर्न भारत गएकाले उपस्थित भएनन्। राष्ट्रिय सभा सदस्यबाट रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि सो स्थानमा आज उपनिर्वाचन भएको हो। टर्कीमा गएको विनाशकारी भूकम्पपछि राहत र पुनर्स्थापनाको लागि नेपाल सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले सहयोग पठाउने निर्णय गरेको हो। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालको तर्फबाट सम्भव सहयोग गर्नुपर्ने बताएका हुन्। नेपालमा भूकम्प जाँदा टर्कीले सहयोग गरेको सम्झना गर्दै दाहालले टर्कीको दुःखमा पनि सहयोग गर्नुपर्ने उल्लेख गरे। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शङ्करदास बैरागी, नेपाली सेनाका प्रधान सेनापति लगायत समितिका पदाधिकारी र सदस्यहरू उपस्थित थिए।
यसैबीच परराष्ट्र मन्त्री विमला राई पौडेलले आज टर्कीका विदेश मन्त्री मेवलुट चावोसलूसँग टेलिफोन सम्पर्क गरी त्यहाँ गएको शक्तिशाली भूकम्पमा परि ज्यान गुमाउने प्रति समवेदना प्रकट गरेकी छिन्। दिउँसो भएको टेलिफोन वार्तामा मन्त्री पौडेलले नेपालको तर्फबाट सकेको सहयोग गर्ने प्रतिबद्धता जनाएकी हुन्। टेलिफोन वार्तामा परराष्ट्र मन्त्री पौडेलले टर्कीमा रहेका नेपालीहरूलाई सुरक्षित क्षेत्रमा सारिदिन आग्रह गरेको मन्त्रालयले जनाएको छ। नेपालले 2072 सालमा भूकम्पको विपद बेहोरिसकेकाले यस प्रकारको प्राकृतिक विपत्तिमा नेपाल सरकारको सदैव साथ रहने प्रतिबद्धता पनि परराष्ट्र मन्त्री पौडेलले व्यक्त गरेकी छिन्। यसैबीच टर्कीको भूकम्प एपिसेन्टर आसपास बसोबास गर्ने नेपाली सम्पर्कमा आउन थालेका छन्। अहिलेसम्म सम्पर्कमा आए जतिको अवस्था सुरक्षित पाइएको छ। टर्की स्थित गैर आवासीय नेपाली सङ्घका अनुसार भूकम्प प्रभावित क्षेत्रका 15 विद्यार्थी 6 जना घरेलु कामदार सम्पर्कमा आएका छन्। घरेलु कामदारका रूपमा कार्यरत 2 नेपाली महिला सम्पर्कमा नआएकाले खोजी जारी रहेको छ। टर्कीमा तेस्रो बाटो प्रयोग गरी जाने भएकाले कति नेपाली छन् भन्ने यकिन विवरण कसैसँग छैन। घरेलु कामदारमा भने म्यानपावर व्यवसायीले श्रम स्वीकृति लिए पठाइरहेका छन्। टर्की मामिला हेर्ने पाकिस्तान स्थित नेपाली दूतावासले टर्कीमा रहेको नेपालीको सूचना लिइरहेको जनाइएको छ। दूतावासका अनुसार नेपालीको अप्रिय खबर आएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदहरूको लागि रात्रिभोज आयोजना गर्ने भएकी छिन्। राष्ट्रपति भण्डारीले माघ 28 गते 3 बजे राष्ट्रपति कार्यालय शीतल निवास महाराजगञ्जमा रात्रिभोजको आयोजना गर्ने भएकी हुन्। सङ्घीय संसदका सांसदहरूलाई भण्डारीले भोजको लागि मोबाइल म्यासेज मार्फत निम्तो दिएका छन्। राष्ट्रपतिले आयोजना गर्ने उक्त रात्रिभोजमा उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, संवैधानिक निकायका उच्च अधिकारी, कूटनीतिक नियोगका प्रमुखहरू उपस्थित हुनेछन्। आगामी 27 गते सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई संयुक्त सम्बोधन गरेको भोलिपल्ट राष्ट्रपति भण्डारीले रात्रिभोजको आयोजना गर्न लागेकी हुन्। नेपालको संविधानले 2 पटकभन्दा बढी राष्ट्रपति हुन नसक्ने जनाएपछि यसलाई विदायी भोज का रूपमा हेरिएको छ। निर्वाचन आयोगले 28 फागुनमा राष्ट्रपति निर्वाचनको घोषणा गरिसकेको छ। निर्वाचनपछि मुलुकले राष्ट्रपतिमा तेस्रो नयाँ अनुहार पाउनेछ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले विदेशीहरूको इसारामा नेपालको सरकार ढल्ने र बन्ने गरेको दावी गरेका छन्। बुधबार काठमाडौँमा केन्द्रीय समितिले गरेको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनले विदेशीहरूको निर्देशनमा नेपालका अर्थतन्त्रहरू निर्माण हुने गरेको दावी समेत गरे। महासचिव चन्दले अब उदारवादी नीतिको कारण नेपालको अर्थतन्त्रलाई टाट पल्ट्याउने र मुठीभर विदेशी एकाधिकार पुँजीपतिहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने परिस्थितिको अन्त्य हुन आवश्यक रहेको पनि बताए। मुठीभर विदेशी एकाधिकारवादी पुँजीपतिहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने जो परिस्थिति छ त्यसको अन्त्य यो नयाँ पिढीले सोच्नेछ। महासचिव चन्दले नेपाली जनताले चाहेको सपनालाई साकार बनाउन आफ्नो पार्टी लागिरहेको बताउँदै आगामी दिनमा जनतामा जाने र जनताको नेतृत्व गर्ने दावी समेत गरे। पत्रकार सम्मेलनमा प्रवक्ताले पार्टीले फागुन 5 र 15 गते महँगी विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने जानकारी पनि दिए। पार्टीले दलाल पुँजीवादी सत्ताको विकल्पमा वैकल्पिक समाजवादी सत्ता भन्ने राजनीतिक नारालाई मुख्य बनाउने निर्णय पनि गरेको छ। नेकपाले विभिन्न कम्युनिस्ट पार्टीका साथै राजनीतिक दलहरूसँग रूपान्तरणका मुद्दामा बहस तथा एमसीसी, एनसेल, एसपीपी, अग्निपथ, माथिल्लो कर्णाली, अरुण तेस्रो र महाकाली अतिक्रमणका विरुद्ध सङ्घर्ष गर्ने निर्णय पनि गरेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमुवाङले सङ्घीय संसदभित्रै पत्रकार भेटघाट कक्ष स्थापना गर्नुपर्ने प्रस्ताव गरेका छन्। आज बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा उनले संसद भवनको मूल गेटमा पत्रकारहरू बन्दुक तेर्साए जसरी क्यामेरा तेर्साएर बस्नुपर्नेको अवस्थाको अन्त्य गर्नुपर्ने बताएका हुन्। उपाध्यक्ष नेमुवाङले पत्रकार कक्षले दलका नेताहरू, सांसदहरू र सङ्घीय संसद सचिवालयका पदाधिकारीहरूलाई पत्रकार भेटघाटमा सघाउ पुग्ने पनि
बताए। कहिलेकाहीँ के देखिएको छ त भन्दा राजीनामा आउने तर पछिबाट अनि ल शनाखत गर्न आउनुहोस् तपाईँले दिएको हो त भन्दाखेरि त्यसबाट उहाँ पछाडि फर्किने। हाम्रो संविधानले चाहिँ राजीनामा दिएमा रिक्त हुन्छ भनेको छ। अरू केही पनि गर्नु पर्दैन, स्वीकृति पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, लिखित राजीनामा दियो कि सिद्धियो। उपाध्यक्ष नेमुवाङ पत्रकारहरूले संसदको मूल गेटमा दौडिएर नेताहरूको प्रतिक्रिया लिनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा पनि जोड दिए। शेयर बजार आज सामान्य अङ्कले घटेको छ। बजार परिसूचक नेप्से 7.16 अङ्कले घटेर 2170.19 बिन्दुमा झरेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 257वटा कम्पनीका 1,05,02,000 किता शेयर 3,69,19,00,000 रुपैयाँमा कारोबार भएका छन्। कारोबार रकमको आधारमा नेपाल पुनर्विमा कम्पनी, अपी पावर, एनआइसी एसिया बैंक र शिवम सिमेन्ट्स क्रमशः अगाडि रहेका छन्। सबैभन्दा धेरै नेपाल पुनर्विमा कम्पनीको 11,28,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। कुल 67 कम्पनीको मूल्य घट्दा 142 को घटेको छ। 7वटा कम्पनीको स्थिर रहेको छ। आज बिमा, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। सबैभन्दा धेरै आदर्श लघुवित्त र पोखरा फाइनान्सको शेयर 5% घटेको छ। समग्रमा बजार घटे पनि तेह्रथुम पावर कम्पनी र धौलागिरी लघुवित्त कम्पनीको शेयर 3% भन्दा धेरैले बढेको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा राष्ट्र बैंकको नियम विपरीत काम गर्ने 9वटा वाणिज्य बैंक कारबाहीमा परेका छन्। राष्ट्र बैंकको सुपरिवेक्षण विभागले 4वटा वाणिज्य बैंकहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन उल्लङ्घन गरेकोमा कारबाही गरेको हो। प्रभु बैंक, कुमारी बैंक, तत्कालीन बैंक अफ काठमाडौँ र प्राइम कमर्सियल बैंकलाई 50 लाख रुपैयाँका दरले जरिवाना केन्द्रीय बैंकले तिराएको छ। प्रभु बैंकलाई कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था पालना नगरेको भन्दै बैंकले सचेत गराएको हो। कर्जा लगानी गरे पश्चात प्रिमियर दर वृद्धि गरेको तथा डिस्काउन्ट प्रदान गरेको भन्दै तत्कालीन नेपाल नेपाल इन्भेस्टमेन्ट बैंक, माछापुच्छ्रे बैंक र सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई राष्ट्र बैंकले सचेत गराएको छ। माछापुच्छ्रेले पुँजीकोष पर्याप्तताको यथार्थ विवरण पेश नगरेको पनि राष्ट्र बैंकले जनाएको छ। सानिमा बैंकले तत्कालीन प्रमुख कार्यकारी अधिकृतलाई थप सुविधा प्रदान गरेकोमा राष्ट्र बैंकले सचेत गराएको छ। सिभिल बैंकले पनि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्थामा रहेको ग्राहक पहिचान सम्बन्धी व्यवस्था कार्यान्वयन नगरेको भन्दै राष्ट्र बैंकले सचेत गराएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने सक्षम नेतृत्व नहुँदा अर्थतन्त्रमा समस्या आएको दाबी गरेका छन्। महासङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले नेतृत्वले अर्थतन्त्रमा आउने खतराको अनुमान पहिले गर्न नसक्दा अर्थतन्त्र दुर्घटनामा परेको उल्लेख गरेका हुन्। अध्यक्ष गोल्छाले भूकम्प, कोरोनाको बेलामा अर्थतन्त्रको सीमाभन्दा बढी तीव्र गतिमा अगाडि बढ्न खोज्दा अर्थतन्त्रमा अहिलेको अवस्था भोग्नु परेको बताए। हामीले अनेक किसिमका इन्सेन्टिभ्सहरू दियौँ र त्यसले गर्दाखेरि अर्थतन्त्र हाम्रो जति गतिमा बढ्नुपर्ने थियो त्यो गतिभन्दा पनि एकदम फास्ट बढ्यो। किन त्यो कोभिडको समय थियो अनि खतरा देख्दाखेरि झ्याम्मै ब्रेक लगाए। के ब्रेक लगायो भन्नाले सबभन्दा पहिला सीसीडी रेसियोलाई सिडी रेसियोमा लिएर आयो। सन्दर्भमा अघि अध्यक्ष गोल्छाले सरकारले अर्थतन्त्रमा ब्रेक लगाउँदा अर्थतन्त्र बचे पनि उद्योगी व्यवसायीका हात खुट्टा भाँचिएको गुनासो गरे। महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले दिने स्वरोजगार तालिम परिणाममुखी र व्यावहारिक बनाउन आवश्यक रहेको पनि बताए। लागि चाहिँ ट्रेनिङको हिसाब त्यो चिजहरूलाई वास्तवमा चाहिँ भन्नाले करेक्सन गर्नु चाहिँ जरुरी छ। त्यो जुन भन्नाले जुन बजेट चाहिँ छ त्यो
त्यो मलाई लाग्छ त्यो कस्तो किसिमको चाहिँ हामीलाई शिक्षा कस्तो किसिमको चाहिँ मेन पावर तयार गर्नुपर्ने जसले चाहिँ एकदम व्यावहारिक हिसाबको एउटा भनौँ न भन्नाले ट्रेनिङ चाहिँ दिन सकोस्। वरिष्ठ उपाध्यक्ष ढकालले उद्यमशील विकासको लागि काम गर्ने संस्थाहरूबीच समन्वयको आवश्यकता समेत औँलाए। उद्यमशीलता विकास र स्वरोजगारको क्षेत्रमा काम गर्ने धेरै संस्थाहरू भए पनि सम्बन्धित सरोकारवाला निकायहरूबीच समन्वय गरी तालिम लिएर उद्यम खोल्न सक्ने बनाउन आवश्यक रहेको उनको भनाइ छ। बाराको सिमरौनगढबाट हटाइएको छोटी भन्सार कार्यालय पुनर्स्थापनाको माग गर्दै स्थानीय आन्दोलित भएका छन्। भन्सार नहुँदा नाकाबाट भन्सार छली तथा चोरी तस्करी बढेको र साना व्यापारी मारमा परेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। बाराको सिमरौनगढको छोटी भन्सार लामो समयदेखि बन्द भए पनि पुनर्स्थापनाको पहल भएको छैन। स्थानीय व्यवसायीले पटक पटक जिल्ला प्रशासन कार्यालय बारा र नेपालको सबैभन्दा ठुलो भन्सार कार्यालय वीरगञ्जमा ज्ञापन पत्र बुझाए पनि त्यसको सुनवाई भएको छैन। भन्सार नहुँदा नाकाबाट भन्सार छली तथा चोरी तस्करी बढेको र सारा व्यापारी मारमा परेको भन्दै उद्योग वाणिज्य सङ्घले तत्काल पुनर्स्थापना गर्न माग गरेको छ। यहाँ मूल भन्सार छैन हाम्रो बारामा। हामी हजुर के चाहिँ अपिल गर्न चाहन्छु भने कम्तीमा यो सरकार सुनोस्, यहाँको मुख्यमन्त्रीले पनि अपिल गर्न चाहन्छु कि यहाँ मूल भन्सार होस्, आवत जावतको सुविधा होस्। सिमरौनगढ नगरपालिकाबाट मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव निर्वाचित भए पनि उनले समेत भन्सार नाका खुलाउन पहल नगरेको स्थानीयको आरोप छ। सिमरौनगढको भन्सार कार्यालय छिट्टै स्थापना नभई बजार बन्द गर्ने चेतावनी व्यवसायीको छ। हमनी के दुकान पर पुलिस प्रशासन सामान तका 5 किलो 10 किलो चीनी बजवान दुकान पर से उठा के ले जाइए, तेल के टीना भी उठा के हमनी के लेके चल जाइए प्रशासन सम। नेपाल भारत देशका उच्च अधिकारीहरू बीच सल्लाह र निर्णय अनुसार गरेको कर बिलिङ भारततिरबाट सुचारू भएमा देशबाट नेपालको पनि लाभ उठ्नेछ। नेपालमा सामानहरू आयात हुँदा नेपाललाई पनि कर बापत करोडौँ रकम दाखिला हुने सम्भावना रहेको भन्सार कर्मचारीको भनाइ छ। त्यसै अनुसार माथिको आदेश अनुसार हामी दुईजना खटेर आएको छ। आज सरसफाई यसो गरायो, अब बिस्तारै हेर्दै जानु सञ्चालन हुन्छ कि। जिल्लाका 2वटा छोटी भन्सार कार्यालय सञ्चालन नहुँदा समेत सरोकारवाला निकाय मौन छ। भारतसँग खुल्ला सिमाना जोडिएका सिमरौनगढ र मटिअरवाका छोटी भन्सार कार्यालय अहिले बन्द छ। सिमरौनगढमा रहेको छोटी भन्सारमा 2 जना कर्मचारी भने पठाइएको छ। इन्दीप कोइराला, बारा। नेपालको मौलिक उत्पादन हराउँदै गएकोमा सबैलाई चिन्ता छ, तर सङ्खुवा सभाको धर्मदेवी नगरपालिकाले यसको जगेर्ना र आर्थिक अवस्थाको लागि पहल थालेको छ, जसको लागि नवप्रवर्तन कार्यक्रम अन्तर्गत महिलाहरूलाई लक्षित गरी खाडीको कपडा बनाउने तालिम सञ्चालन गरिएको छ। धर्मदेवी नगरपालिकाले नवप्रवर्धन कार्यक्रम अन्तर्गत नगरका विपन्न परिवारका महिलाहरूलाई 1 महिनासम्म खाडीको कपडा बनाउने तालिम प्रदान गरेको हो। पछिल्लो समय खाडीको कपडाको माग बढेको तथा महिलाहरूले घरमै बसेर आय आर्जन गर्न सक्ने भएकाले तालिम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। नगर क्षेत्रमा पर्यटन विकास गरी स्थानीय उत्पादनलाई बिक्री वितरण गर्ने उद्देश्यका साथ महिलाहरूलाई घरेलु उत्पादनमा जोड दिँदै तालिमको आयोजना गरिएको हो। कच्चा पदार्थ त्यस्तै गरी तान, मेसिन आदि इत्यादिका कुराहरूमा नगरपालिकाले उहाँहरूलाई सपोर्ट गरेर त्यो कार्यक्रममा जोडेर उहाँहरूको जीविकोपार्जन माथि उठाउने नगरपालिकाको लक्ष्य रहेको छ। तालिममा सहभागी महिलाहरूले प्रशिक्षण निकै उपलब्धिपूर्ण रहेको बताएका छन्। तालिम लिएका महिलाहरूले व्यावसायिक रूपमा अघि बढ्न खाडी कपडा बुन्ने तान मेसिन समेत खरिद गरिसकेका छन्। उनीहरूले खाडी कपडा बुनेर बिक्री गरी आय आर्जनमा लाग्ने बताएका छन्। यो तालिमबाट चाहिँ मैले केही कुरा तालिम कसरी लिने, खाडी कसरी बुन्ने भन्नेदेखि लिएर सबै काम गर्नेमा म सक्षम भएको छु। आज आफै गर्ने योजना बनाएको छु। हामीलाई यो धर्मदेवी नगरपालिकाले दिनुभएको खाडीको तालिममा मैले आफै सक्षम भएर जान्ने भएर घरमै केही गर्छु, अब व्यवसाय बढाउँछु भनेर लागेर तान किनेर गर्न खोजिरहेको छु। तालिम लिएर कपडा बनाउन सक्ने भए पनि व्यावसायिक रूपमा अघि बढ्न आर्थिक समस्या रहेको केहीले गुनासो गरेका छन्। उनीहरूले नगरपालिकाले तालिमसँगै व्यावसायिक रूपमा अघि बढ्न
केही आर्थिक सहयोगको अपेक्षा गरेका छन्। नगरपालिकाले नवप्रवर्धन कार्यक्रम अन्तर्गत प्रदेश सरकारसँग साझेदारी गरेर विपन्न परिवारका महिलाहरूलाई लक्षित गरी खाडीको कपडा बुन्ने तालिम दिएको हो। सोही कार्यक्रम अन्तर्गत नै नगरपालिकाले महिलाहरूलाई अल्लो र ढाकाको कपडा बुन्ने तालिम पनि प्रदान गरेको छ। यसका साथै युवाहरूलाई लक्षित गरी बाँसको मुढा लगायतका सामग्री बनाउने तालिम पनि प्रदान गरेको छ। सङ्खुवा सभाबाट दीपक कार्कीको रिपोर्ट। बागलुङमा यस वर्ष 25 करोड बढी मूल्यको सुन्तला उत्पादन भएको छ। वर्षेनी व्यावसायिक रूपमा उत्पादन हुँदै आएको सुन्तला गत वर्षभन्दा करिब 3% वृद्धि भएको छ। बागलुङका किसानले यो वर्ष 25 करोडभन्दा बढीको सुन्तला बजारमा पठाएका छन्। अन्नबाली भन्दा सुन्तला खेती गर्दा नगद आम्दानी हुन थालेकाले किसान सुन्तला खेतीतर्फ आकर्षित हुँदै गएपछि जिल्लामा व्यावसायिक सुन्तला खेती हुन थालेको छ। सुन्तला जोन कार्यक्रमपछि बागलुङमा वर्षेनी सुन्तला खेती विस्तार हुँदै गएको छ। यस वर्ष अनुकूल हावापानीले गर्दा उत्पादन वृद्धि भएपछि 25 करोड बढी मूल्यको सुन्तला निकासी भएको र केही चिस्यान केन्द्रमा रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। धेरै सुन्तलाहरू चाहिँ कोल्ड स्टोरहरूमा अहिले चाहिँ रहिरहेको अवस्था छ र यो कोल्ड स्टोरमा भएको सुन्तला चाहिँ हाम्रो फागुनमा चाहिँ बजारमा आउने हाम्रो चाहिँ जुन प्रचलन रहेको छ त्यसले पनि केही चाहिँ हाम्रो आम्दानीमा चाहिँ एड गर्ला। तर अहिले चाहिँ लगभग 25 करोड जतिको सुन्तला यस वर्ष बागलुङ जिल्लाबाट बाहिर गएको छ। बागलुङ नगरपालिका 8 सिंगानासँगै काठे खोलाको बिहु, तित्याङ, भकुण्डे, लेखानी, जैमनीको दमेक र सर्कुवाल लगायतका ठाउँ सुन्तला खेतीका लागि प्रसिद्ध मानिन्छ। व्यावसायिक सुन्तला खेती गर्दै आएका किसान राम्रो मूल्य र बजार पाउँदा दङ्ग छन्। मैले 32 सालदेखि सुन्तला लगाउन सुरु गरेँ। 37मा अलि ठुलो व्यवसायिक किसिमबाट 100 बोट लगाएँ र त्यो 37 सालदेखि अहिलेसम्म अब यसलाई निरन्तर रूपमा यही व्यवसायमा म तल्लिन्छु र यसमा भएका रोग किराहरू सबै जानकारी छ र यसको भण्डारण व्यवस्था पनि मलाई सहयोग भएको छ। पहिले गाउँमा मोटर बाटोको पहुँच नभएकाले डोकोमै बोकेर बिक्री गर्ने अवस्था रहेकोमा अहिले भने बाटोको पहुँच राम्रो भएकाले बगैँचाबाटै सुन्तला बिक्री हुने गरेको छ भने कतिपयले सडक छेउमा लगेर डोकोबाटै बेच्ने गरेका छन्। प्रायः जसो सबैले हो सर। अब हामीले तिनीहरूका किन्ने ल्याउने होइन, यहाँ अब 70-80 यहाँ ल्याउने 100 केही वर्षदेखि यहाँका ग्रामीण क्षेत्रमा प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम अन्तर्गत सुन्तला जोन घोषणा गरेर वर्षेनी सुन्तला खेती विस्तार हुँदै गएको छ। गत वर्ष यहाँ कुल 345 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाको बोटबाट 30,650 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष बागलुङमा 4,380 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। बागलुङमा उत्पादन भएको सुन्तला खरिद गर्न बागलुङ, चितवन, काठमाडौँ, पोखरा लगायतका ठुला सहरबाट व्यापारी आउने गरेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। कोरोनाको कारण झण्डै 3 वर्ष प्रभावित बनेको मेला तथा महोत्सवले यस वर्षबाट निरन्तरता पाउन थालेको छ। कोरोना महामारीले थिलथिलो बनाएको अर्थतन्त्रलाई चलायमान बनाउन महोत्सवहरू भइरहेका छन्। पाल्पाको रामपुरमा पनि तेस्रो रामपुर महोत्सव तथा व्यापार मेलाको तीव्र गतिमा तयारी भइरहेको छ। रामपुर उद्योग वाणिज्य सङ्घको आयोजना र रामपुर नगरपालिकाको संरक्षणमा हुन लागेको तेस्रो रामपुर महोत्सव तथा व्यापार मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई सुदृढ बनाउन, सङ्घको भवन निर्माणका लागि रकम जुटाउन, कालीगण्डकी उपत्यकाको महत्त्व उजागर गर्न, पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्न तथा कृषि तथा घरेलु साना उद्योगीहरूलाई प्रोत्साहन गर्न मेला आयोजना गर्न लागि हो। यो उपत्यकाभित्र पर्ने आन्तरिक तथा बाह्य पर्यटकीय गन्तव्यहरूको व्यापक रूपमा प्रचार र प्रवर्धन गर्ने, कृषिको उपजहरूको कृषकहरूलाई प्रोत्साहन गर्ने, उत्पादकलाई बढावा गराउने लगायत घरेलु तथा साना कुटीर उद्योगहरूको चाहिँ व्यापक प्रवर्धन गर्ने, प्रचार गर्ने। माघ 27 देखि फागुन 8 गतेसम्म राम तुलसी माविको खेल मैदान बेझाडमा सञ्चालन हुने मेलालाई सफल बनाउन सरोकारवालाहरू पनि लागि परेका छन्। यहाँका सदस्य अनि यहाँका रामपुरका यो सेरोफेरोका गण्डकी बेसीका सेरोफेरोका सबै साथीहरू तरदेश लागेका छौँ र हामी धेरै तयारीमा र सफलताको चरणमा पुगिसकेका छौँ। मेला स्थलको घेराबार निर्माण, स्टल निर्माण, बाल उद्यान तथा अन्य व्यवस्थापनको कार्यसँगै बजार सजावट
सर्वत्र प्रचार प्रसार कार्य भइरहेको छ। पर्यटकीय हिसाबले पनि यसको पहिचान हुने र यहाँ उत्पादन भएका चिजहरूको पनि बिक्री वितरण हुने भएको कारणले गर्दा पनि यो महोत्सवलाई चाहिँ मतलब अलि महत्त्वका साथ हेरिएको छ। मेलामा 300 भन्दा बढी व्यापारिक स्टल, बाल उद्यान, हेलिकप्टर, प्याराग्लाइडिङबाट दृश्यावलोकन आकर्षणको रूपमा रहेका छन्। पाल्पाबाट इमान सिंह राणाको रिपोर्ट। प्रेम दिवसलाई लक्षित गरी भारतबाट 1 करोड 60 लाख बराबरको गुलाबको फूल आयात गरिने भएको छ। यस वर्ष कम खेती र चिसोको कारण आन्तरिक उत्पादनमा ह्रास आउँदा भारतबाट 93% गुलाब आयात गरिने भएको हो। प्रेम दिवसमा उपहार दिनका लागि प्रयोग गरिने भएकाले अन्य समयमा भन्दा गुलाबको माग बढ्ने गर्छ। यस वर्ष प्रेम दिवसमा नेपालभर 2,80,000 गुलाबको कारोबार हुने अनुमान गरिएको छ, जसमा 2,60,000 भारतबाट आयात गरिनेछ। यस वर्ष बजारको मागको 7% मात्र आन्तरिक उत्पादनले धान्ने अनुमान गरिएको छ। बजारको कुल मागको 93% गुलाब 1 करोड 60 लाख तिरेर भारतबाट आयात गर्न लागि हो। गत वर्ष 10% आन्तरिक उत्पादनले धानेकोमा यस वर्ष 7% मा सीमित भएको हो। कोरोना पछि व्यवसायीले थप लगानी गर्न नसक्दा र प्रतिकूल मौसमका कारण आन्तरिक उत्पादनमा कमी आएको देखिन्छ। अघिल्लो वर्ष 90% जति आयात भएको थियो भने यो वर्ष झन्डै 93% नै आयात हुन्छ भन्ने हाम्रो अनुमान रहेको छ। 2,80,000 गोटा फुलको चाहिँ कारोबार हुने हामीले अनुमान गरेका छौँ। प्रेम दिवसमा विशेष गरी युवा पुस्ताले भ्यालेन्टाइन कार्ड, गुलाब तथा उपहार साटासाट गरेर मनाउने भएकाले विगतमा यस्ता सामग्रीको माग बढ्ने गर्थ्यो। तर यस वर्ष भने प्रेम दिवसको सुरुवातसँगै चहल पहल बढे पनि विगतका वर्षमा जस्तो व्यापार नभएको व्यापारी बताउँछन्। यो मार्केटको कन्डिसन सायद मन्दी हो, यसले गर्दा पनि हुनसक्छ। मान्छेसँग पैसा नभएको पनि होला, त्यसले गर्दा पनि हो। त्यस्तै जोसीभन्दा राम्रै हो होइन। त रोज डेमा जति व्यापार हुनुपर्ने हो नि त पोहोर साल त्योभन्दा अगाडिको साल त्यस्तो छैन कि अहिले चाहिँ। प्रेम दिवसलाई विशेष गरी आफूले मन पराएका व्यक्तिसँग प्रेम प्रकट गर्ने अर्थात् युवा युवतीहरूले एक आपसमा आफ्ना प्रेम प्रस्तुत गर्ने दिनको रूपमा लिइन्छ। पछिल्लो समय प्रेम दिवस मनाइने शैलीमा परिवर्तन हुँदै जाँदा मिल्ने साथी, परिवार तथा विवाहित जोडीहरू बीच उपहार साटासाट गर्ने चलन बढ्दै गएको छ। प्रेम गर्नेहरू सबैले मनाउन मिल्छ कि एकजना मात्र अब अहिले भर्खर लभ गर्नेले मात्र होइन, हामीले अब म्यारेज भएका हुन्छन् नि त्यो उनीहरू पनि प्रेम त भइरहेको हुन्छ। सरकारले गत वर्षदेखि प्लास्टिकका फूल गुच्छा आयातमा रोक लगाएको छ, जसले गर्दा बजारमा गुलाबको माग बढी छ। तर आन्तरिक उत्पादनमा वृद्धि हुन नसक्दा यसबाट फाइदा भने लिन सकिएको छैन। क्यामेरामा सुरेश रजकका साथ निशा देउजा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हुलास किन्ने अब 100 जना लखपति। जति चाँडो किन्यो जति धेरै किन्यो त्यति नै बढी लखपति बन्ने मौका हुलास भए, अरु किन खोज्ने। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्वीट रूमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट। अब पालो खास खबरको। नेपाली कांग्रेस संसदीय दलको बैठक स्थगित भएको छ। बिहीबार दिउँसोको लागि बोलाइएको बैठक पार्टी सभापति एवं पार्टी संसदीय दलका नेता शेरबहादुर देउवाले बैठक स्थगित गरेका हुन्। तत्काल छलफल गर्नुपर्ने विषय नभएको कारण बैठक स्थगित भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत आइतबार पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिमा नेताहरूले असन्तुष्टि राख्न थालेका छन्। सोही पार्टीका केन्द्रीय सदस्य अरनिको पाण्डेले आज ट्वीट गर्दै लामिछानेले दिएको अभिव्यक्ति र व्याख्यामा असहमति जनाएका हुन्। पत्रकार सम्मेलनमा दिएका अभिव्यक्तिको जिम्मा आफूले नलिने उनको भनाइ छ। सभामुख देवराज घिमिरेसँग नेपालको लागि चीनका राजदूत छन् सोङले शिष्टाचार भेट गरेका छन्।
सिंहदरबार स्थित सभामुखको कार्यालयमा भएको भेटमा द्विपक्षीय मैत्रीपूर्ण सम्बन्ध, संसदीय आदान प्रदान लगायतका विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले नेकपा माओवादी केन्द्र संघको सम्पूर्ण जिम्मेवारीबाट अलग भएको घोषणा गरेकी छिन्। उपाध्यक्षको भूमिका स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन आफू आबद्ध पार्टी सदस्यता र सम्पूर्ण राजनीतिक सांगठनिक जिम्मेवारीबाट अलग भएको उनले घोषणा गरेकी हुन्। सोमबार उनी राष्ट्रिय सभा उपाध्यक्ष पदमा सर्वसम्मत निर्वाचित भएकी थिइन्। लमजुङलाई केन्द्रबिन्दु बनाएर 3.9 म्याग्निच्युडको भूकम्प गएको छ। आज बिहान 7:17 जाँदा लमजुङको बुलबुलेलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। लमजुङ सदरमुकाम बेसी सहर लगायतका स्थानमा पनि भूकम्पको धक्का महसुस गरिएको स्थानीयले जानकारी दिएका छन्। विगत लामो समयदेखि उकालो लागेको वैदेशिक रोजगारीको मृत्यु र अङ्गभङ्ग दर चालु आर्थिक वर्षको पहिलो 6 महिनामा घटेको छ। गत आर्थिक वर्षको साउनदेखि पुससम्म 819 जनाको मृत्यु र 144 श्रमिक अङ्गभङ्ग भएकोमा यो वर्ष 615 श्रमिकको मृत्यु र 115 जनाको अङ्गभङ्ग भएको हो। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यता सफा रहनेछ। यस्तै प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।